नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म मन्जु कार्की। नमस्कार, म खुशबु दास। सुरुमा अहिलेसम्मका मुख्य समाचार। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन दलहरूको प्राथमिकतामा पर्न सकेन। पछिल्लो निर्वाचनपछि सत्ताको खेलमा मात्र उद्धत भएका नेताहरूप्रति जनताका गुनासा नै गुनासा। एमसीसीले ढाँचा फाटेको गठबन्धनमा अहिले मलम लागेको संकेत। राजनीतिक स्थायित्वका लागि गठबन्धन अझै आवश्यक रहेको ठहर। चुनावी सहकारीको रणनीति बन्दै। स्थानीय निर्वाचनका लागि अर्थ मन्त्रालयबाट 8 अर्ब 11 करोड रुपैयाँ सुनिश्चित। निर्वाचन आयोगले निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको नाम 26 गते भित्र प्रकाशन गर्ने। राष्ट्रिय सभाका 20 सदस्यको पदावधि आजदेखि सकियो। निर्वाचित 19 सांसदहरूको शपथ ग्रहण कार्यक्रम शनिबार 21 गते 11 बजे तय। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल प्रति लिटर 150 तथा डिजेल र मट्टी तेलको मूल्य प्रति लिटर 133 रुपैयाँ पुग्दा खाना पकाउने ग्यासको मूल्य भने यथावत। अमेरिकाले रुसी पेट्रोलियम प्रशोधन केन्द्रमा प्रतिबन्ध लगाएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव आकाशिने क्रम जारी। कच्चा तेलको मूल्य 1 दशक यताकै उच्च बिन्दुमा। र आइसिसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएईमा हुने एक दिवसीय सिरिजका लागि नेपाली क्रिकेट टिमको घोषणा। युएई जानु अघि श्रीलङ्कामा तयारी खेल खेल्ने। अब समाचार विस्तारमा। नजिकै गरेको स्थानीय तह निर्वाचनप्रति देशका प्रमुख राजनीतिक दलहरूको ध्यान अझै केन्द्रित हुन सकेको छैन। मुलुकभर 753 स्थानीय तहमा एक पटक चुनाव गराउन निर्वाचन आयोगले तयारी थालिसकेका भए पनि राष्ट्रिय राजनीति भने एमसीसीको ह्याङबाट बाहिर निस्किन सकेको छैन। पछिल्लो निर्वाचनमा गरेको बाचा खोक्रा भाषणमा परिणत भएपछि नेताहरूप्रति जनताका गुनासा नै गुनासा रहेको बुझेका राजनीतिक दलहरूले मत माग्न जाने एजेन्डा नै तय गर्न सकेका छैनन्। स्थानीय तह निर्वाचनको मिति घोषणा भएको 1 महिना भन्दा बढी समय भइसक्यो, तर देशका प्रमुख राजनीतिक दलहरूको ध्यान निर्वाचनतर्फ केन्द्रित हुन सकेको छैन। अबको 2.5 महिनापछि आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन हुँदैछ। मुलुकभर 753 वटै स्थानीय तहमा एकै पटक निर्वाचन गर्ने घोषणा सरकारले गरिसकेको छ, तर मुलुकको राष्ट्रिय राजनीति भने अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसनको ह्याङबाट बाहिर निस्किन सकेको छैन। स्थानीय निकायको निर्वाचन घोषणा भएपछि राजनीतिक दलहरूको ध्यान निर्वाचनमा केन्द्रित हुनुपर्ने बेला दलहरू केवल एमसीसीकै विषयमा रुमलिएका छन्, जबकि एमसीसी संसदबाट अनुमोदन भइसकेको छ। यसै पनि मुलुकमा संघीय व्यवस्था लागू भएपछि जुन रफ्तारमा जनताले परिवर्तनको अनुभूति गर्न पाउँछन् भनिएको थियो त्यसो हुन सकेको छैन। तर जनताले 3 तहको सरकार मध्ये सबैभन्दा राम्रो सरकार भनेर स्थानीय सरकारकै प्रशंसा गरिरहेका छन्, किनकि पछिल्लो निर्वाचनपछि केन्द्र सरकार सत्ता जोगाउनमै व्यस्त रह्यो भने प्रादेशिक सरकारले जनतामा बोझको अनुभूति गराएको छ। त्यसैले मुलुकको विकासको मेरुदण्डको रूपमा रहेको स्थानीय तहको निर्वाचनप्रति नागरिकले चासो देखाएका छन्। अहिले गाउँ-गाउँमा राजनीतिक जोड घटाउ सुरु भइसकेको छ। आगामी स्थानीय तहको निर्वाचनमा 5 वर्ष अघि निर्वाचित भएर आएका अधिकांश जनप्रतिनिधिहरू पुनः दोहोरिन खोजिरहेका छन्। उनीहरू टिकट पाउने आशमा नेताको घर दैलो अभियानमा छन्। निर्वाचन हुने मिति घोषणा भएपछि स्थानीय तहका नेताहरूको आँखा मतदातामाथि पुगे पनि राष्ट्रिय राजनीतिमा भने स्थानीय तहको निर्वाचन प्राथमिकतामा पर्न सकेन भन्ने गुनासो बढ्न थालेको छ। तथापि निर्वाचन आयोग भने आफ्नो तयारीमा जुटिसकेको छ। सुरक्षा निकायहरूले पनि निर्वाचन सेल नै गठन गरेर जनशक्ति परिचालन गर्ने कामको सुरुवात गरिसकेका छन्, तर दलहरूमा निर्वाचनप्रति उत्साह देखिँदैन। 4 दलीय वर्तमान सत्तारूढ गठबन्धनमा रहेका शीर्ष नेताहरूले स्थानीय तहको निर्वाचनसम्म वर्तमान गठबन्धन कायम राख्ने रटान लगाइरहेका छन्। त्यसैले यस पटकको निर्वाचन रोचक हुने देखिएको छ। लामो समयदेखि निर्वाचनको माग गर्दै आएको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका लागि स्थानीय तहको निर्वाचन अग्नि परीक्षाको रूपमा हेरिएको छ।
अहिलेसम्मको अवस्था हेर्दा गठबन्धनमा आबद्ध दलहरू एकातिर र नेकपा एमाले अर्कोतिर हुने देखिएको छ। अर्कोतर्फ नेपाल जस्तो गरिब मुलुकमा निर्वाचन प्रणाली खर्चिलो भएको गुनासो चौतर्फी रूपमा बढेको छ। जनताको मत भन्दा पैसाको बलमा निर्वाचन जित्ने मानसिकतामा रहेका नेताहरूले आफ्नो राजनीतिक गन्तव्य भने निर्माण गर्न सकेका छैनन्। सत्ता गठबन्धनमा रहेका दलहरू मध्ये नेपाली कांग्रेस बाहेक अन्य दलहरू एक्लै निर्वाचनमा जान खुट्टा कमाइरहेका छन्, जसका कारण आगामी वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन पनि दलहरूको तालमेलको शिकार हुने देखिएको छ। विडम्बना भन्नुपर्छ, 2046 सालपछिको बहुदलीय व्यवस्था असफल हुनुको एउटा कारण पार्टीले लोकतान्त्रिक मूल्य र मान्यता अनुसार नभई आफ्नो स्वार्थ अनुसार सत्तामा जाने बाटो सुरक्षित हुने हिसाबले मात्रै निर्वाचनमा मत हडप्ने नीति अपनाउनु हो। साना दलहरूलाई 3% को थ्रेस होल्ड लगाएर ठूला दलहरू आफू भने तालमेलको राजनीति गरेर सत्ता कब्जा गर्ने रणनीतिमा लागेका छन्। समानुपातिक समावेशिताको सिद्धान्तको समेत धज्जी उडाएका दलहरूले निर्वाचनमा विजयी हुने नाममा राजनीतिक अस्थिरतालाई मलजल गरिरहेका छन्। त्यसैले होला दलहरूका लागि निर्वाचन सत्ता प्राप्तिको खेल बनेको छ। दलहरूले भित्र्याएकै राजनीतिक विकृतिका कारण जनता निर्वाचन नजिकै जाँदा पनि निर्वाचन उपलब्धिमूलक होला भनेर ढुक्क छैनन्। अधिकांश जनतामा निर्वाचन प्रति रुचि समेत देखिँदैन, किनकि गतिलो व्यक्तिले टिकट पाउँदैन, जो पायो त्यसलाई मत दिन घण्टौं लाइनमा उभिने इच्छा अधिकांश मतदातामा छैन। जनताको यो उदासीनताबारे कुनै पनि राजनीतिक दलभित्र समीक्षा भएको छैन। पछिल्लो निर्वाचनमा गरेको बाचा खोक्रा भाषणमा परिणत भएको देखिन्छ। उग्र राष्ट्रवाददेखि नेपालमा विकासको चमत्कार गर्ने घोषणा पत्र कागजमा सीमित बन्दा पछिल्लो 5 वर्षमा पनि जनताको जीवनस्तर खासै माथि उठ्न सकेन। त्यसैले राजनीतिक दलहरूले आफूहरूलाई सत्ता प्राप्ति र भोटका लागि मात्र प्रयोग गर्ने गरेको आम जनताको गुनासो छ। हुन पनि दलहरूले राजनीतिलाई कमाई खाने भाँडो बनाएका छन्। देश विकासले गति लिन सकेन, सुशासन कायम हुन सकेन, जनताको सुख दुःखमा जनप्रतिनिधिहरूको सन्तोषजनक उपस्थिति रहेन भन्ने गुनासो त छँदैछ। तर राष्ट्रियता र राष्ट्रिय स्वाभिमानमाथि नै आँच पुग्न थालेकोमा नेपाली जनता सबैभन्दा बढी दुखी र आक्रोशित छन्। हिमाल पहाड र तराईसम्मको कृषि योग्य खेतबारी बाँझो राखेर मुलुकलाई परनिर्भरताको भुमरीमा धकेलेका दलहरूले देशका लागि केही गर्लान् भन्ने धेरै ठूलो आशा कसैले पनि गरेका छैनन्। त्यसैले होला दलहरूको मात्र होइन, जनताले समेत निर्वाचनप्रति खास चासो देखाएका छैनन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। एमसीसी पारित भएसँगै गठबन्धन सरकारको आयु पनि लम्बिएको छ। एमसीसी अनुमोदन गराउने विषयमा धाजा फाटेको गठबन्धनमा अहिले मलम लागेको देखिन्छ। तर स्वार्थ बाझिने बित्तिकै खटपट देखाइहाल्ने गठबन्धन चुनावसम्मै टिक्ला वा नटिक्ला भन्नेमा अझै आशंका छ। तत्कालीन ओली सरकारलाई विस्थापित गर्न बनेको वर्तमान सत्तारूढ गठबन्धन एमसीसी प्रकरणले झण्डै टुट्ने अवस्थामा पुगेको थियो। माओवादी केन्द्र र एकीकृत समाजवादीका ढुलमुलकै बीच संसदमा एमसीसी टेबल भएपछि गठबन्धन लगभग टुटेको स्वीकार स्वयं शीर्ष नेताहरूले नै गरेका थिए। एमसीसीका कारण सत्ता गठबन्धन टुटाउन नहुने अडानमा रहेका नेताहरूले समेत हार मानिसकेको अवस्थामा व्याख्यात्मक घोषणाको टेको लाएर एमसीसी अनुमोदन गरियो, जसले गठबन्धनमा सञ्जीवनी बुटीको काम गर्यो। अब आगामी चुनावसम्मै सत्ता गठबन्धन कायम रहनेमा नेताहरू निश्चित प्राय देखिन्छन्। प्रचण्ड माधवलाई गठबन्धन जोगाउनकै निम्ति एमसीसीको पक्षमा उभिनु परेको कसैबाट लुकेको छैन। सत्ता गठबन्धनलाई चुनावी गठबन्धन बनाउनु हुँदैन भन्ने नेपाली कांग्रेसभित्रको आवाज पनि अहिले बिस्तारै सेलाउँदै गइरहेको छ। एमसीसी पारित भएपछि बिहिबार बसेको गठबन्धनको पहिलो बैठकमा चुनावसम्मै गठबन्धन कायम राख्ने विषयमा दलहरू सकारात्मक देखिएका छन्। अब गठबन्धन हामीले जुन कारणले जुन विशेष परिस्थितिमा हामीले गठबन्धनको निर्माण गरेका छौँ र त्यो गठबन्धनको आवश्यकता मुलुकको राजनैतिक स्थायित्व, मुलुकलाई सुशासन दिनका निमित्त, मुलुकमा कानुनी शासनको प्रत्याभूति दिनका निमित्त र खास गरेर मुलुकलाई एकताबद्ध बनाएर विकास र समृद्धिमा अगाडि बढाउनका निमित्त गठबन्धनको आवश्यकता महसुस गरेर यो गठबन्धन बनेको छ र यो गठबन्धन अगाडि बढ्छ। त्यसो त एमसीसी पारित भएसँगै राष्ट्रिय जनमोर्चा 5 दलीय गठबन्धनबाट बाहिरिसकेको छ।
तर माओवादी केन्द्र र एकीकृत समाजवादीले तिनै तहको चुनावसम्म नै यसको निरन्तरता चाहेका छन्। यी दुई दलहरूलाई एमसीसी निल्नु न ओकेल्नु भएको बेलामा व्याख्यात्मक घोषणासहित एमसीसी पारित गर्न सहमत हुनुमा चुनावसम्मै गठबन्धन लम्ब्याउने यी दलहरूको चाहना लुकेको राजनीतिक विश्लेषक डाक्टर राजेन्द्र प्रसाद चापागाईको बुझाइ छ। व्याख्यात्मक घोषणा किन ल्याइयो भन्दाखेरि त्यो गठबन्धनलाई थाम्नको लागि त्यो एउटा मसला ल्याइएको। कांग्रेस पनि त्यस अर्थमा चाहिँ उसको त पहिला यो व्याख्यात्मक घोषणा भन्ने कुरा त उसको थिएन हैन, व्याख्यात्मक घोषणा त थिएन। उसले त त्यो घोषणा त पछि आइएको टालो न हो, तर त्यसलाई पनि स्वीकार गरेर अनि त्यसपछि व्याख्यात्मक घोषणा सहितको अनुमोदन गराउन नेपाली कांग्रेस पनि तयार हुनुको अर्थ यो गठबन्धनलाई सायद निर्वाचनसम्म नतोड्ने नि यिनीहरूको योजना हो कि जस्तो मलाई लाग्छ। एमसीसीले मक्काइसकेको गठबन्धनको डोरी चुडाल्न मुख्य विपक्षी एमाले भगीरथ प्रयास गरिरहेको छ। एमसीसीले कांग्रेस र एमालेलाई झण्डै एउटै कितामा ल्याइसकेको पनि हो। त्यसैबाट झस्केर नै प्रचण्ड माधव एमसीसीमा सहमत भएका हुन्। तर एमालेले गठबन्धन टुटाउने प्रयासमा अझै हार मानेको छैन, जुन कुरा गत मंगलबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष ओलीले नै प्रश्न पार्नु भएको छ। गठबन्धनको निरन्तरताबारे प्रचण्ड माधवले जे जस्तो ठोकुवा गरे पनि राजनीतिका चतुर खेलाडी देउवा ओली अर्कै समीकरणको नाफाघाटामा मोलमलाई गरेर नयाँ गठबन्धन बनाए भने कुनै आश्चर्य हुने छैन। त्यसैले आगामी चुनावमा प्रचण्ड माधवले कांग्रेसको छाहारी पाउलान् वा कुनै शक्तिले गठबन्धन फेरि धरापमा पार्ला त्यो भने हेर्न बाँकी नै छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा केशवराज श्रेष्ठ र निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। आगामी वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनका लागि अर्थ मन्त्रालयले 8 अर्ब 11 करोड रुपैयाँ बजेट सुनिश्चित गरेको छ। बिहिबार निर्वाचन आयोगको नियमित पत्रकार भेटघाटमा आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले 2079 वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन सञ्चालन तथा व्यवस्थापनका लागि आयोगले अर्थ मन्त्रालयबाट 8 अर्ब 11 करोड रुपैयाँ बजेटको सुनिश्चितता प्राप्त गरेको जानकारी दिनुभएको हो। स्थानीय तह निर्वाचन प्रयोजनका लागि 80 वटा राजनैतिक दल दर्ता भएका र तिनको अध्ययन भइरहेको भन्दै उहाँले निर्वाचनमा भाग लिने राजनैतिक दलहरूको नाम फागुन 26 गते भित्र प्रकाशन गरिसक्ने बताउनुभयो। आयोगले नेपाल सरकार अर्थ मन्त्रालयबाट रु 8 अर्ब 11 करोड बजेटको सुनिश्चितता प्राप्त गरेको छ। स्थानीय तहको निर्वाचन प्रयोजनका लागि दर्ता हुन निवेदन प्राप्त भएका 80 वटा राजनीतिक दलहरूको निवेदनका सम्बन्धमा जाँचबुझ भइरहेको छ र निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको नाम मिति 78/11/26 गते भित्रमा प्रकाशन गरिनेछ। आयोगले मतदाता नामावलीमा दाबी विरोध गर्नका लागि फागुन 20 गतेदेखि 26 गतेसम्मको मिति तोकेको छ। उजुरी परेको मतदातालाई प्रमाणसहित सफाईको मौका दिने जस्ता क्रियाकलापहरू मिति 78/11/20 देखि ऐजेन 26 गतेसम्म सञ्चालन हुनेछन्। यस प्रयोजनका लागि मतदाता नामावली सम्बन्धित पालिकाको वडा कार्यालय, निर्वाचन कार्यालय र आयोगको वेबसाइटमा हेर्न सकिनेछ। सञ्चारकर्मीहरूको जिज्ञासाको जवाफ दिँदै आयोगका प्रवक्ता पौडेलले विद्युतीय मतदान प्रक्रियामा जानु चुनौतीपूर्ण भएकाले सो विषय छलफलकै क्रममा रहेको बताउनुभयो। उहाँले कानुनको अभावका कारण विदेशमा रहेका नेपाली नागरिकहरूको मताधिकार संरक्षण गर्न सम्भव नभएको पनि स्पष्ट गर्नुभयो। आगामी दिनमा कानुन बनेर आएमा विदेशमा रहेका नागरिकले मतदान गर्न सम्भव हुने उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रका नेता राम कार्कीले संसदबाट व्याख्यात्मक घोषणा सहित अनुमोदित अमेरिकी सहयोग परियोजना एमसीसी नेपालको असंलग्न परराष्ट्र नीतिलाई अघि बढाउन चालिएको कदम भएको बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा बोल्दै उहाँले त्यस्तो बताउनु भएको हो। नेता कार्कीले वामपन्थीहरूको भूमिका राष्ट्र निर्माणमा नकारात्मक भएको टिप्पणीलाई खण्डन गर्दै नेपालको राष्ट्रिय स्वाधीनता नगुम्ने र नेपालको असंलग्न परराष्ट्र नीति एमसीसीले झनै मजबुत बनाउने दावी गर्नु भएको छ। नेपाल जुन स्थितिमा अहिले पुग्यो नि त्यो स्थितिमा संसारको कुनै देश पनि पुगेको छैन। अब अमेरिकाको सबभन्दा ठुलो साझेदार भारत अनि अर्को शिविरको नेता चीन, त यो दुईटाको बीचमा अवस्थित नेपालले आफ्नो असंलग्नतालाई, आफ्नो असंलग्न परराष्ट्र नीतिलाई चाहिँ अझ बढी इन्हान्स गर्ने, अझ बढी एडहेयर गर्ने
त्यही एउटा कदम हो यो पनि। स्वाभाविक रूपमा नेपालको आफ्नो प्रतिबद्धता हामी यो दुईटा शिविरमा कतै छैनौँ। नेपाल बार एसोसिएसनको 15औं अखिल नेपाल कानुन व्यवसायी राष्ट्रिय सम्मेलन 2078ले निलम्बित प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जवरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको छ। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा एसोसिएसनले निलम्बित प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जवरालाई न्यायपालिकामा पुनः स्वीकार गर्न नसक्ने घोषणा गरेको हो। नेपाल बार एसोसिएसनका महासचिव लीलामणि पौडेलले अब जुनसुकै अवस्थामा पनि प्रधान न्यायाधीश चौलेन्द्र शमशेर जवरालाई न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसकिने बताउनुभयो। उहाँले प्रतिनिधि सभामा दर्ता भएको प्रधान न्यायाधीश जवरा विरुद्धको महाभियोगको प्रस्तावमाथि यथाशीघ्र कारबाहीको प्रक्रिया थाल्न पनि सम्मेलनले माग गरेको जानकारी दिनुभयो। सम्मेलनले संवैधानिक परिषदद्वारा हुने नियुक्तिका लागि सम्भावित र योग्य व्यक्तिको सूची तयार पारेर सार्वजनिक सुनवाईको आधारमा नियुक्त गर्ने प्रक्रिया निश्चित गर्न कानून संशोधन गर्नुपर्ने माग समेत राखेको छ। निलम्बित प्रधान न्यायाधीश चौलेन्द्र शमशेरको बहिर्गमनको र न्यायिक शुद्धिकरण एवं सुधारको लागि नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतका बालवाला सम्पूर्ण न्यायाधीशहरू, पूर्व न्यायाधीश समाज र नागरिक समाज समेतको सहभागमा गरेको आन्दोलनको परिणाम स्वरूपमा निजको विरुद्धको महाभियोगको प्रस्ताव जनताको सार्वभौम सत्ताको प्रतिनिधित्व गर्ने प्रति सभामा प्रस्तुत भई निलम्बित भएको र अब जुनसुकै अवस्थामा पनि चौलेन्द्र शमशेर जवरालाई न्यायपालिका र सार्वजनिक दायित्वको पदमा स्वीकार गर्न नसक्ने उद्घोषण यो सम्मेलन गर्दछ। संवैधानिक परिषदद्वारा हुने नियुक्तिका लागि सम्भावित र योग्य व्यक्तिको सूची तयार गरी सार्वजनिक सुनवाईको आधारमा नियुक्ति गर्ने पर्ने प्रक्रिया निश्चित गर्नका लागि कानूनमा उपयुक्त संशोधनका लागि सरकारवालाहरूसँग यो सम्मेलन माग गर्दछ। सम्मेलनले अदालतमा नियुक्त भएका न्यायाधीश, न्याय परिषदका सदस्यहरूको सम्पत्तिको वार्षिक विवरण सार्वजनिक गर्नुपर्ने र विवरण लुकाएको पाए फौजदारी कानूनको व्यवस्था हुनुपर्ने, त्यस्तो विवरण प्रत्येक पटक कानून व्यवसायी प्रमाणपत्र अध्यावधि गरेर आफ्नो वेबसाइटमा राख्नुपर्ने माग पनि गरेको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सांसदको पदावधि राष्ट्रिय सभाका 20 सांसदको पदावधि आजदेखि सकिएको छ। आज पदावधि सकिने संसदीय समितिका 3 सभापति पनि छन्। दिगो विकास तथा सुशासन समितिका सभापति तारादेवी भट्ट, प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारी र विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङ हुनुहुन्छ। त्यस्तै कांग्रेस राष्ट्रिय सभा संसदीय दलका नेता सांसद राधेश्याम अधिकारी, राष्ट्रिय सभामा माओवादी केन्द्रका संसदीय दलका नेता दीनानाथ शर्मा, राष्ट्रिय सभामा प्रमुख प्रतिपक्ष एमाले संसदीय दलका नेता सुमन राज प्याकुरेल रहेका छन्। यस्तै एमालेका अगम प्रसाद बान्तावा राई, कविता बोगटी, कोमल ओली, चक्र स्नेही, नयनकला ओझा, परशुराम मेघी गुरुङ, राम लखन चमार, सुमनराज प्याकुरेल गरी 8 जना रहेका छन्। एकीकृत समाजवादीका 4 सांसदको कार्यकाल सकिन लागेको छ। उनीहरूमा उदया शर्मा पौडेल, ठेगेन्द्र प्रसाद पुरी, शान्ति कुमारी अधिकारी जीसी र शेरबहादुर कुवर छन्। माओवादीबाट राष्ट्रिय सभा सदस्य बनेका खिम कुमार विक, जीवन बुढा, दीनानाथ शर्मा र शशिकला दाहाल कार्यकाल सकिएको हो। सरकारको नेतृत्व गरिरहेको कांग्रेसका 3 जना राष्ट्रिय सभा सदस्यको कार्यकाल सकिँदैछ। त्यसमा राधेश्याम अधिकारी, दुर्गा नारायण पाण्डे र तारादेवी भट्ट रहनु भएको छ। यसै गरी निर्वाचित 19 सांसदहरूको शपथ ग्रहण कार्यक्रम शनिबार 21 गते 11 बजेका लागि तय गरिएको छ। जनताको आवाज बोल्ने मूल थलो संघीय संसद भदौदेखि निरन्तर अवरुद्ध छ। प्रमुख प्रतिपक्षी एमालेको नाराबाजी र सत्ता पक्षको अलमलका कारण सांसदहरूले केवल तलब भत्ता मात्रै खाइ बसेका छन्। निरन्तर संसद अवरोध हुँदा जनसरोकारका विषयमा कुरा उठ्न पाएका छैनन् भने महत्त्वपूर्ण विधेयकहरू रोकिएका छन्। बर्खे अधिवेशनदेखि नै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको अवरोधका कारण प्रतिनिधि सभाको बैठक सहज ढङ्गले चल्न सकेको छैन। निरन्तर संसद अवरुद्ध हुँदा न कानुन निर्माण हुन पाएको छ, न त जनसरकारका विषयमा कुरा उठ्न सकेको छ।
बरु संसद सत्ता र प्रतिपक्षको स्वार्थको बन्धक बनेको छ, जसका कारण संसदमा 57वटा विधेयक कानुन बन्ने प्रक्रियामा जान नसकेर रोकिएका छन्। संसदको अवधि 1 वर्ष मात्रै बाँकी रहँदा थुप्रै विधेयकहरू अलपत्र पारिँदा यसले कानुन निर्माण लगायत अन्य विषयमा असर पुग्ने देखिन्छ। जिम्मेवार दलहरू भने एक अर्कालाई आरोप प्रत्यारोप गरेर पन्छिरहेका छन्। जहिले त्यो कुबुद्धि सप्रिन्छ तहिले अब त्यसमा तपाईँहरूको पहल चाहिँ के हुन्छ? सद्बुद्धि आओस् भन्ने चाहिँ सत्तापक्षको सद्बुद्धि ठिकै सत्तापक्षले धेरै टुनामुना लगाइरहेको छ, टुनामुना काम गरिरहेको छ। त्यही त गरेन हो त्यो कहाँबाट त्यो कुबुद्धि आएको छ, त्यो त्यस्तो काम नगर्नु राम्रो, त्यसले झन् आफ्नो प्रतिष्ठा खस्काएको छ। एमसीसी संसदबाट पारित भइसकेपछि बुधबार बसेको संसद बैठक 10 मिनट पनि चल्न सकेन। सुरु हुनासाथ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले नाराबाजी थाल्यो भने सरकारका तर्फबाट सदन चलेको औपचारिकता पूरा गर्न एउटा आयोगको प्रतिवेदन पेश भयो। एमाले कारबाही गरेका माधव कुमार नेपाल लगायतका 14 जना सांसदलाई पदमुक्त नगरेको भन्दै विपक्षी दल एमाले सभामुखको राजीनामा माग गर्दै निरन्तर संसद अवरोध गरिरहेको छ। बजेट ल्याउँदा होस् या एमसीसी पारित गर्दा एमालेको अवरोध निरन्तर जारी छ। हामीले बताएका थियौँ, पहिला हाम्रो सहभागिताको वातावरण सुनिश्चित गर्नुहोस्, भित्रबाट चुकुल लगाएर तपाईँले जतिसुकै भित्र ठुलो स्वरले बोलाए पनि हामी भित्र आउन सक्दैनौँ। सभामुखको गलत निर्णयले गर्दा हाम्रो पार्टीमाथि आघात पुगेको छ, हाम्रो पार्टीको सार्वभौमिकतामाथि प्रश्न खडा भएको छ र हाम्रो पार्टीको अधिकार कुण्ठित भएको छ। 14 जना हाम्रो पार्टीका अनुशासनहीन सांसदहरूलाई हामीले गरेको निष्कासनलाई प्रधानमन्त्रीले सभामुखले सदर नगरेका कारणले चाहिँ संसदीय प्रक्रिया हामीले अवरुद्ध गरिरहनु परेको छ भनेर अनुरोध गरेका थियौँ। त्यसमा उहाँहरूले पहल गर्नु भएन। प्रतिनिधि सभाको अवधि 1 वर्षभन्दा पनि कम भएकाले अब महत्त्वपूर्ण विधेयकहरू पारित हुन नसके यसले कानुन निर्माण लगायत अन्य महत्त्वपूर्ण विषयमा दूरगामी असर पार्ने देखिन्छ। दलहरूबीच मतभेद छन् भने वार्ता र संवादबाट निष्कर्षमा पुग्न सकिन्छ, तर दलीय स्वार्थका कारण सार्वभौम जनप्रतिनिधि थलोलाई गतिहीन बनाउँदा संसदीय गरिमामाथि नै आँच पुग्ने देखिन्छ। यस्तो संवेदनशील विषयमा शीर्ष राजनीतिक दलहरूले हेक्का नराख्ने हो भने अब नजिकै गरेका तिनै तहका चुनावमा जनताले हिसाब किताब पक्कै गर्ने नै छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। माओवादी केन्द्रको केन्द्रीय समितिको बैठक आजदेखि सुरु हुँदैछ। बैठक बिहान 11 बजे राष्ट्रिय सभा गृहमा सुरु हुन लागेको हो। 8औं महाधिवेशनपछि पहिलो पटक ललितपुरमा माओवादीको केन्द्रीय समिति बैठक बसेको थियो। उक्त बैठकले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्डलाई पुनः निर्वाचित गरेको थियो। त्यसपछि बैठक पटक पटक स्थगित हुँदै आएको छ। चीनमा उपचाररत नेता वर्षमान पुनको आग्रहमा बैठक केही दिन स्थगन गरिएको थियो। पहिलो बैठककै निरन्तरताका रूपमा आज सुरु हुन लागेको बैठकका मुख्य एजेन्डा संगठन र भावी कार्ययोजना तय गर्ने रहेको जनाइएको छ। माओवादीले अध्यक्ष चयन गरे पनि अन्य पदाधिकारी चयन गर्न बाँकी नै छ। त्यस्तै स्थायी समिति, पोलिट ब्युरो गठन र केन्द्रीय नेताहरूको जिम्मेवारी बाँडफाँडको काम पनि भएको छ। यस पटकको बैठकमा यी सबै विषय टुङ्गिने जनाइएको छ। यस्तै संशोधन बिना नै एमसीसी पास गर्न नहुने 8औं महाधिवेशनको म्यान्डेट र जबरजस्ती संसदमा पेश गरे सरकारबाटै बाहिरिने तथा विपक्षमा मतदान गर्ने संसदीय दलको निर्णय विपरीत अध्यक्ष प्रचण्ड गएपछि माओवादीमा अहिले तीव्र विवाद छ। व्याख्यात्मक घोषणा सहित एमसीसी पास गर्ने पूर्व स्थायी समिति बैठकको निर्णयमा नेताहरू नारायण काजी श्रेष्ठ, कृष्णबहादुर महरा, देव गुरुङ, गिरिराजमणि पोखरेल, लीलामणि पोखरेल लगायतका नेताहरूले फरक मत राख्नु भएको छ। केन्द्रीय समिति बैठकमा केही नेताहरूले एमसीसीको विषय लिखित रूपमै उठाउने जनाइरहेका छन्। युवा तथा खेलकुद मन्त्री महेश्वर जंग गहतराजले युवाहरूमा असल कर्म र श्रमप्रति विश्वास हुनुपर्ने बताउनु भएको छ। राष्ट्रिय युवा परिषदको 7औं स्थापना दिवसको अवसरमा बिहिबार भक्तपुरमा आयोजित नेपाली युवाको वर्तमान अवस्था, चुनौती र अवसर विषयक अन्तर्क्रियामा बोल्दै मन्त्री गहतराजले नेपाली युवाहरूमा श्रमप्रति विश्वास हुनुपर्ने बताउनु भएको हो। देशमा युवाहरूका निम्ति धेरै अवसरहरू भएको भन्दै उहाँले युवाहरू उद्यम तथा व्यवसायमा लाग्नुपर्नेमा जोड दिनुभयो। उहाँले नेपालमा केही राम्रो उपभोग्य वस्तु उत्पादन गरेर दुई ठूला छिमेकी मुलुकहरूलाई ग्राहक बनाउन सकेमा ठूलो आर्थिक उपार्जन हुन सक्ने बताउनुभयो। हामीले हाम्रो युवालाई निष्क्रिय बनाइराखेका छौँ कि निष्क्रिय बनाएका छौँ। सक्रियता जीवन हो। सक्रिय कसरी बनाउने?
प्रत्येक असल कर्ममा, उद्यममा, व्यवसायमा, प्रत्येक काममा सक्रिय कसरी बनाउने, सक्रियता जीवन हो। त्यसपछि अर्को कुरा के हो त भन्दाखेरि श्रमशील कसरी बनाउने, साँचो प्रेम भनेको श्रम हो। उहाँले युवाहरूले सधैँ सकारात्मक सोच्नुपर्ने र सफलताको बाटोतर्फ अगाडि बढ्नुपर्ने बताउनुभयो। अघिल्लो पुस्ताले देशमा राजनीतिक परिवर्तन गराएर अहिले देशमा युवाहरूका निम्ति केही गर्ने वातावरण बनेकाले युवाहरू निराश हुनु नपर्ने मन्त्री गहतराजले बताउनुभयो। युवा तथा साना व्यवसायी स्वरोजगार कोषले 13 वर्षमा 11 अर्ब 9 करोड 47 लाख 35 हजार रुपियाँ लगानी गरेको छ। कोषले स्थापना कालदेखि 2078 को पौषसम्ममा कुल 13,765 जनालाई 11 अर्ब 9 करोड 47 लाख 35 हजार रुपियाँ लगानी गरेको हो। शुक्रबार कोषको 13औं वार्षिक उत्सव कार्यक्रमको अवसरमा आयोजित पत्रकार सम्मेलनमा कार्यकारी निर्देशक विश्वमोहन अधिकारीले हालसम्म विपन्न वर्ग कर्जामा कुल 3 अर्ब 82 करोड 2,83,266 रुपियाँ लगानी भएको जानकारी दिनुभयो। उहाँले कोषले 1,968 सहकारी तथा 26 बैंक तथा वित्तीय संस्था मार्फत लगानी गरी 83,409 जना स्वरोजगार सिर्जना गरेको पनि जानकारी दिनुभएको छ। रकम 11 अर्ब 9 करोड यो पुस इन्सको रिपोर्ट हो। विपन्न वर्ग कर्जा 3 अर्ब 82 करोड, सञ्चित रकम 69 करोड, लगानी भएका सहकारी संस्था 1968 वटा सहकारी मार्फत, लगानी भएका बैंक तथा वित्तीय संस्था 26 वटा, स्वरोजगार सृजना संख्या 83,409 जना, अभिमुखीकरण तालिम प्रदान गरेका व्यवसायी संख्या 42,563 जना, अनुशिक्षण तालिम प्रदान गरिएका संस्थाका पदाधिकारी सदस्य संख्या 5,080 जना, ब्याज अनुदान वितरण गरिएका व्यवसायी संख्या 13,765। युवा तथा साना व्यवसायी स्वरोजगार कोष कार्यक्रममा कोषका कार्यकारी उपाध्यक्ष डाक्टर देवराज रोका कल्याणले सरकारका विभिन्न निकायले प्रदान गर्दै आएको यस्ता कोषलाई युवा तथा साना व्यवसायी स्वरोजगार कोषको छातामुनि राखेर कर्जा उपलब्ध गराउनु पर्नेमा जोड दिनु भएको छ। विदेशमा अनुदान बन्द गरियोस् र स्वरोजगारी सृजनाका विभिन्न विन्डोहरूबाट यो ऋण छर्ने होइन कि कम्तीमा यो सरकारको जेठो कोषलाई एउटा खातामा राखेर त्यसको मार्फतबाट स्वरोजगारी सृजना गर्ने काममा ऋण प्रदान गर्ने व्यवस्था मिलाइयोस्। बेरोजगार युवाहरूलाई स्वरोजगारका अवसर सिर्जना गर्ने भन्दै 2065 सालमा स्थापना कोषले पुँजीको अभावमा आफ्नो सिप ज्ञान र प्रतिभा उपयोग गर्न नपाएको बेरोजगार 18 देखि 60 वर्ष उमेरका युवा तथा साना व्यवसायीहरूलाई बिना धितो ऋण उपलब्ध गराउँदै आएको छ। नेपालमा लागू औषध प्रयोगकर्ता वार्षिक रूपमा 5% वृद्धि भइरहेको गृह मन्त्रालय अन्तर्गतको लागू औषध नियन्त्रण शाखाको तथ्याङ्क छ। खुला सिमानाको फाइदा उठाउँदै सीमा पार लागू औषध सम्बन्धी अपराध बढ्दै गएको देखिन्छ, जुन ज्यादै गम्भीर चिन्ताको विषय हो। नेपालमा अवैध भनिए पनि लागू औषधको दुर्व्यसनी र यसको व्यापार दिनहुँ बढिरहेको छ। युवा पुस्ताका लागि फेसन जस्तै बनेको लागू औषधको कालो बजारी गर्नेहरू दिनदिनै धनाढ्य बन्दै गएका छन् भने अभिभावकहरूको चिन्ता बढिरहेको छ। यसबाट पर्ने प्रभावहरूका बारेमा युवाहरू जानकार भए पनि अनभिज्ञ बनिरहेका छन्। नेपालमा लागू औषध विरुद्धका विभिन्न ऐन कानून कार्यान्वयनमा कमजोर भएपछि यसका व्यापारी र प्रयोगकर्ताहरू बढिरहेका हुन्। गृह मन्त्रालयको लागू औषध नियन्त्रण शाखाका प्रमुख गोकर्ण प्रसाद उपाध्यायका अनुसार लागू औषध नियन्त्रण गर्न अझै पनि सकिएन भने केही समयमै करिब 30% सम्म लागू औषध सेवनकर्ता बढ्न सक्ने विभिन्न अनुसन्धानले देखाएको बताउनुहुन्छ। यस्तो क्षेत्रमा चाहिँ अध्ययन अनुसन्धानहरू बढी गरेर त्यसको जड मूल कारण के हो त्यो आइडेन्टिफाई गर्नमा चाहिँ अलिकति हामी
सफल चाहिँ हुन सकेका छैनौँ, त्यो चाहिँ हो। जति पनि युवाहरू यो कुलतमा फसिसक्नु भएको छ उहाँहरूलाई चाहिँ लक्षित गरेर विभिन्न किसिमका उपचारको कार्यक्रमहरू, उहाँहरूलाई पुनर्स्थापना गर्ने कार्यक्रमहरू, समाजमा चाहिँ स्थापित गराउने कार्यक्रमहरूतर्फ सबैले ध्यान दिनु पर्यो, अनि मात्रै यो समस्याहरू समाधान हुन्छ। अन्यथा चाहिँ यो विश्वव्यापी रूपमा बढ्दो क्रममा छ। खास गरी विभिन्न रिसर्चहरूले चाहिँ नेपाल जस्तो मुलुकहरूमा 30% हाराहारीमा वार्षिक रूपमा वृद्धि हुन सक्ने आगामी वर्षहरूमा भन्ने पनि देखाएको छ। लागु औषध एउटा सामाजिक रोगको रूपमा फैलिरहेको छ। यसको दुर्व्यसनले शारीरिक तथा मानसिक दुर्बलता निम्त्याउनुका साथै मस्तिष्क, मुटु र फोक्सो जस्ता संवेदनशील अङ्गलाई असर पार्छ। दुर्व्यसनीका प्राय सबै अङ्ग ठप्प पार्न सक्ने लागु औषधले मानवीय स्वास्थ्यमा ठूलै असर पार्ने छातीरोग विशेषज्ञ डाक्टर निरज बम बताउनुहुन्छ। यस्ता प्रकारको पदार्थको उपयोगले दीर्घकालीन रोगहरू निम्त्याउने उहाँको भनाइ छ। लागु औषध दुर्व्यसनको वृद्धि भइराखेकै छ र यसले विभिन्न खालका रोगहरू पनि निम्त्याउने, जस्तो सुईबाट होइन, अहिले हामीले HIV जस्ता रोगहरू, हेपाटाइटिस B, त्यस्तै लगाएर हेपाटाइटिस C जस्ता रोगहरू सुईको प्रयोगबाट सरिराखेका छन् भने ट्याब्लेट्सहरू प्रयोग गरेको पनि कतिको कलेजो, मृगलामा असर गर्ने होइन, औषधिहरू प्रयोग गर्ने र त्यस्तै गरेर फिजिकल साइकोलोजिकल डिपेन्डेन्स, उहाँहरूलाई आफ्नो काममा जाँगर नहुने होइन, विद्यालयमा पढ्नुहुन्छ अरे विद्यालयको एब्सेन्सी बढी हुने, अनुपस्थिति भइदिने होइन, कन्सन्ट्रेसन, मेमोरी कन्सन्ट्रेसन भन्छौँ हामी, एकाग्र भएर बस्न नसक्ने, सोच्न नसक्ने, स्मरण शक्ति हराउने, आलस्यपन हुने। अन्तर्राष्ट्रिय स्तरमै टाउको दुखाइ बनेको लागु औषधको ओसार प्रसार विरुद्धका सबै प्रयास विफल हुँदै गएपछि विश्व नै यसको चपेटामा परेको छ। नेपालमा पनि यसलाई रोक्न धेरै पहिलेदेखि नै थालिएको प्रयासमा सरकार चुकिने रहेको देखिन्छ। यसर्थ अब लागु औषध जस्ता गम्भीर समस्या समाधान गर्न यसलाई कर्मक्षेत्रमा उतार्नका लागि अनुसन्धान, छानबिन, परीक्षण, मुद्दा दायर सम्बन्धी विशेष व्यवस्था गर्न आवश्यक छ। यदि यसलाई अब पनि गम्भीर रूपमा लिन सकिएन भने हाम्रा आगामी पुस्ता पनि कुलतमा नफस्लान् भन्न सकिँदैन। माउन्टेन टेलिभिजन HD का लागि क्यामेरामा विक्रम साकेका साथ बिन्दु अधिकारीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। घरजग्गा व्यवसायीहरूले घरजग्गा कारोबारबारे तीनै तहका सरकारसँग स्पष्ट नीति नभएको आरोप लगाएका छन्। नेपाल जग्गा तथा आवास विकास संघका अध्यक्ष इच्छा बहादुर बागलेले घरजग्गा कारोबारका लागि तीनै तहका सरकारसँग स्पष्ट नीतिगत व्यवस्था नभएको आरोप लगाउनु भएको हो। जग्गाको प्लटिङ गर्नु बाहेक अरू केही थाहा नभएका व्यक्तिहरूले पनि यस पेसामा हात हाल्दा समस्या भएको पनि उहाँले स्वीकार गर्नुभयो। उहाँले सरकारसँग स्पष्ट नीति नभएका कारण घरजग्गाको कारोबार योजना अनुसार हुन नसकेको बताउनु भएको छ। सरकारले पुरानै शैलीमा काम गरेकोले घरजग्गाको मूल्य उच्च भएको दावी गर्दै अध्यक्ष बागलेले निजी क्षेत्रलाई योजना बनाउन दिए घर जग्गाको मूल्य वृद्धि 20% भन्दा नबढ्ने दावी गर्नुभयो। कसले गरेछ? हामी 22 बजेर काठमाडौँभित्र जब यसले समुन्नत सहरको रूपरेखा अलिकति पनि हाउसिङ जस्तो यताउता देख्छौँ, यो त प्राइभेटले गरेको हो नि, गभर्मेन्टले मैले बनाएको भन्ने ठाउँ छैन। अब त्योदेखि बाहेक नयाँ चाहिँ के भन्नु त? नयाँ 3टा 4वटा डेभलपरले गरिरहनु भएको छ। उहाँहरूले पुराना प्लानलाई क्याच गरेर गर्नुभएको छ। नयाँ प्लान त भएकै छैन। 22-25वटा प्लान हामीसँग, 50वटा प्लान हामीले एकैचोटि निकालिदिने भने त रेट किन यसरी बबल हुन्छ? त्यही भित्र कम्पिटिसन हुन्छ। रेट भनेको 10-15%, 15%, 20% भन्ने हो। अहिले त चोरी कित्ताकाट भएका भिर पाखाका जग्गाहरू उहाँहरूले नै रेट दिइरहनु गर्नुभएको छ, जसलाई त्यसको ज्ञान छैन। घरजग्गा व्यवसायीहरूले धेरै नाफा कमाएको देखेर सरकारको नियमनकारी निकाय नै आँखा लाग्न थालेको आरोप पनि उहाँले लगाउनुभयो। अध्यक्ष बागलेले घरजग्गा कारोबारमा लगानी पनि ठूलो लाग्ने भएकोले आमदानी पनि बढी हुने गरेको जिकिर गर्नुभएको छ। सुनसरीको गढी गाउँपालिकाका स्थानीय युवाहरूले डिजिटल आदर्श गढी निर्माण अभियान सुरु गरेका छन्। शिक्षाले मात्रै समाज तथा देश परिवर्तन हुने भन्दै उनीहरूले गाउँपालिकाका सबै स्थानमा निःशुल्क पठन पाठन सुरु गरेका हुन्। गरिब तथा विपन्न भएकै कारण शिक्षाबाट कोही पनि वञ्चित हुन नपरोस् भन्ने उद्देश्यले स्थानीय युवाहरूले सुरु गरेको अभियान प्रभावकारी बन्दै गएको छ।
नेपालमा शैक्षिक क्षेत्रको लागि राष्ट्रिय बजेटको 13 देखि 19% छुट्याउने गरिएको छ। तर शिक्षाको गुणस्तर र शैक्षिक क्षेत्रको प्रभावकारी विकास भने हुन सकेको छैन। यस बाहेक निजी क्षेत्रबाट पनि ठूलो रकम शिक्षामा लगानी भइरहेको अवस्था छ। सरकारको मातहतमा रहेका सबै सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीको अवस्था हेर्ने हो भने खासै सुधारोन्मुख देखिँदैन। पर्याप्त स्रोत साधन भए पनि शिक्षकहरूको लापरवाही र विद्यालय प्रशासनको राजनीतिका कारण निजी विद्यालयमा भन्दा सामुदायिक विद्यालयहरूको शैक्षिक अवस्था कमजोर छ। यसैलाई मध्यनजर गर्दै सुनसरीको गढी गाउँपालिकाका युवाले डिजिटल आदर्श गढी निर्माण अभियान सुरु गरी निशुल्क पठन पाठन सुरु गरेका हुन्। शिक्षा क्षेत्रको सुधारका लागि नयाँ पुस्ताले सुरु गरेको अभियानमा सुरुका दिनहरूमा विद्यार्थी कक्षामा जान नमान्ने गरेको भए पनि अहिले भने आफै पठन पाठनमा ध्यान दिन थालेका छन्। पहिला 2 हप्ता पहिला नि यहाँ बच्चाहरूलाई त्यतिकै आउँथेन नि। जबदेखि हामीले यो सरहरूले त गर्नुभयो अनि हामीहरूले पढाउन थाले त बच्चाहरूलाई अलिक त्यही पनि आफ्नो मतलब पढ्न बुझ्छन्, अक्षर पनि चिन्छन्। अनि जसरी के त्यो पढाउँदाखेरि पहिला बच्चाहरू यत्तिकै खेलिराख्थे, पहिला नपढाउँदा खेलिराख्थे। अनि अहिले स्कुल यो ट्युसन पढाउँदाखेरि हप्तामा कतिखेर यो पढाउँदाखेरि नि अहिले बच्चाहरू 4 नबज्दाखेरि नै आइपुग्छन्, भन्छन् मलाई पढ्नु छ। अहिले जागृत भएको छन्, पढ्नको लागि चाहेको छन् सबै बच्चाहरूको। विगत केही वर्षदेखि शैक्षिक क्षेत्रको विकासका लागि युवाहरूले गढी गाउँपालिका र दुहबी नगरको 17 स्थानमा अभियानको केन्द्र बनाई बालबालिकालाई निशुल्क शिक्षा दिइरहेका छन्। उक्त 17 वटा केन्द्रमा 1300 बालबालिकाले निशुल्क अध्ययन गरिरहेका छन्। देशभक्ति तथा संस्कार सहितको शिक्षा प्रदान गर्ने र चाँडै सबै वडामा अभियान विस्तार गर्ने योजना रहेको छ। यो सम्भव देखिन्छ र अहिलेसम्म हामीले जुन गढी गाउँपालिकामा गढीको 2 नम्बर वार्डमा अधिकांश ठाउँमा सुरुवात गरेका छौँ। म्यामहरू उत्साहित भएर गइरहनु भएको छ र उहाँको गार्जनहरूले पनि साथ सहयोग दिइरहनु भएको छ। हिजो मेरो बच्चालाई कुनै पनि स्कुलहरूले सोधिरहेको थिएन तिमीहरू चाहिँ को हो, यसो आउ जागिर दिन्छ। तर अहिले हामीले जुन ट्रेनिङ म्यामहरूलाई दिएका छौँ त्यो ट्रेनिङको बावजुद त्यो म्यामहरूलाई पनि लिडरसिप डेभलपमेन्ट भएको छ, समाजप्रति समर्पित भएर कार्य गर्ने उहाँहरू उत्साहित हुनुभएको छ र उहाँहरू अहिले मजाले काम गरिरहनु भएको छ। जिल्लाको अन्य पालिका भन्दा शिक्षामा पछाडि परेको गढी गाउँपालिकामा अभियान प्रभावकारी हुने अपेक्षा गरिएको छ। सामुदायिक विद्यालयमा विद्यार्थीलाई अध्ययन गराउने शैली परिवर्तन गर्न सके निजी विद्यालय सरह सामुदायिक विद्यालयले पनि शैक्षिक गुणस्तर बढ्ने निश्चित छ। शिक्षाबाट वञ्चित विपन्न तथा गरिब विद्यार्थीको समेत पढाइमा पहुँच पुर्याउन अभियान सही माध्यम बन्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि सुनसरी सहकर्मी विनोद आचार्यको रिपोर्ट। विज्ञापन बोर्डका अध्यक्ष लक्ष्मण हुमागाईले विज्ञापन सम्बन्धी आचार संहिता सञ्चार माध्यमहरूलाई नियन्त्रण गर्न नभई नियमनका लागि बनाइएको बताउनु भएको छ। बिहिबार आयोजित छलफलपछि अध्यक्ष हुमागाईले यस्तो बताउनु भएको हो। उहाँले विज्ञापन सम्बन्धी आचार संहिताले विज्ञापन बजारमा देखिएका विकृति विसङ्गतिहरूलाई अन्त्य गर्न सहयोग गर्ने बताउनुभयो। आचार संहिताले विज्ञापन बजारलाई पारदर्शी बनाउने दावी गर्दै अध्यक्ष हुमागाईले विज्ञापनदातालाई छनौटको सुविधा उपलब्ध हुनुपर्ने र उपभोक्तालाई प्रतिकूल हुने गरी विज्ञापन गर्न नहुने विषयको बारेमा छलफल गरिएको बताउनु भएको छ। केही सञ्चार माध्यमहरूले आफ्नै नियममा बस्छु भनेर आफू खुसी विज्ञापन दर रेट कायम गर्ने गरेको भन्दै अध्यक्ष हुमागाईले समस्या विज्ञापन एजेन्सीमा मात्र नभई सञ्चार माध्यम र विज्ञापनदातामा पनि भएकोले यसलाई नियमन गर्न कुनै एक पक्षको मात्रै सहभागिताले सफल नहुने बताउनु भएको छ। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
नेपाल आयल निगमले फेरि पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले बिहिबार मध्यरातदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलको मूल्य बढाएको हो। निगमले जारी गरेको नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य अब प्रति लिटर 150 रुपैयाँ तथा डिजेल र मट्टीतेल प्रति लिटर 133 रुपैयाँ पुगेको छ। त्यस्तै निगमले हवाई इन्धनको मूल्य प्रति लिटर 136 रुपैयाँ कायम गरेको छ। निगमले एलपीजी ग्यासको मूल्य भने बढाएको छैन। इन्डियन आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको र यसबाट निगमलाई एक महिनामै अर्बौं घाटा हुने भन्दै निगमले विज्ञप्ति जारी गरेको एक साता पनि नपुग्दै पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। पेट्रोलियम पदार्थको मूल्य बढे पनि आगामी 15 दिनमा करिब 2 अर्ब 50 करोड रुपैयाँ घाटा हुने निगमले प्रक्षेपण गरेको छ। चालु आर्थिक वर्षको फागुन महिनासम्म करिब 28 अर्ब रुपैयाँ नोक्सानी हुने अवस्था देखिएको निगमले जनाएको छ। रुस युक्रेन युद्धका कारण विश्व बजारमा पेट्रोलियम पदार्थको मूल्य आकाशिएको जनाइएको छ। अन्तर्राष्ट्रिय बजारमा बिहिबार कच्चा तेलको मूल्य प्रति ब्यारेल $120 पुगेको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य आकाशिएसँगै निगमको घाटा पनि उत्कर्षतर्फ पुग्दै गएको छ। निगमले पेट्रोलियम पदार्थ खरिद बापत भारतीय आयल कर्पोरेसनलाई भुक्तानी गर्नुपर्ने रकम अपुग भएको भन्दै सरकारसँग सहयोग मागेको छ। यससँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचन दलहरूको प्राथमिकतामा पर्न सकेन। पछिल्लो निर्वाचनपछि सत्ताको खेलमा मात्र उद्धत भएका नेताहरूप्रति जनताका गुनासा नै गुनासा। एमसीसीले धाँचा फाटेको गठबन्धनमा अहिले मलम लागेको संकेत। राजनीतिक स्थायित्वका लागि गठबन्धन अझै आवश्यक रहेको ठहर। चुनावी सहकारीको रणनीति बन्दै। स्थानीय निर्वाचनका लागि अर्थ मन्त्रालयबाट 8 अर्ब 11 करोड रुपैयाँ सुनिश्चित। निर्वाचन आयोगले निर्वाचनमा भाग लिने राजनीतिक दलहरूको नाम 26 गते भित्र प्रकाशन गर्ने। राष्ट्रिय सभाका 20 सदस्यको पदावधि आजदेखि सकियो। निर्वाचित 19 सांसदहरूको शपथ ग्रहण कार्यक्रम शनिबार 21 गते 11 बजे तय। फेरि बढ्यो पेट्रोलियम पदार्थको मूल्य। पेट्रोल प्रति लिटर 150 तथा डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 133 रुपैयाँ पुग्दा खाना पकाउने ग्यासको मूल्य भने यथावत। अमेरिकाले रुसी पेट्रोलियम प्रशोधन केन्द्रमा प्रतिबन्ध लगाएपछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाव आकाशिने क्रम जारी। कच्चा तेलको मूल्य 1 दशक यताकै उच्च बिन्दुमा। र आईसीसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत यूएईमा हुने एक दिवसीय सिरिजका लागि नेपाली क्रिकेट टिमको घोषणा। यूएई जानु अघि श्रीलङ्कामा तयारी खेल खेल्ने। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।